आदरणीय दर्शक वृन्द नमस्कार कार्यक्रम टफटकमा स्वागत छ प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन् तिन उप प्रधानमन्त्री सहित सातजना मन्त्री लिएर सिंहदरबार प्रवेश गरेका प्रधानमन्त्रीले हप्ता दिन बित्ता पनि आफ्ना चार मन्त्रीको जिम्मेवारीसम्म तोक्न सकेका छैनन् तिन तिनजना उप प्रधानमन्त्री किन भन्ने प्रश्नका बिच सत्ताको खेलमा अरू पनि उप प्रधानमन्त्री बन्ने कसरतमा छन् अनि भएकै तिनजना उप प्रधानमन्त्रीको वरियतामा असन्तुष्टि छ पाँच दिनमा ल्याउने भनिएको सरकारको न्यूनतम साझा कार्यक्रम अझै बनेको छैन पुस छब्बिस गते विश्वासको मत लिने तयारी गरेका दाहालले त्यसअघि मन्त्री परिषद विस्तार गर्ने छाँटकाँट देखिँदैन सरकारी सेवा प्रवाहमा सुधार ल्याउन सबै मन्त्रालयका सचिवलाई प्रधानमन्त्रीले तिस बुधे निर्देशन दिएकै दिन राहदानी विभागको सिस्टमले काम नगर्दा सेवा अवरुद्ध भएको विरोधाभासपूर्ण अवस्था छ कुनै एउटा दलको बहुमत नरहेको संसदीय अङ्कगणितका कारण प्रधानमन्त्री दाहालसँग सत्ता साझेदार दललाई चित्त बुझाएर काम गर्नुपर्ने बाध्यता छ राप्रपा जसपा र रा नागरिक उन्मुक्ति पार्टीका शर्त पनि दहाल सामु तेर्सिएका छन् एकातर्फ सुशासनका लागि खर्च घटाउनै पर्ने स्थिति छ अर्कोतिर सबैलाई भाग पुर्याउन मन्त्रालय नै फुटाउने तयारी गरिँदैछ प्रधानमन्त्री निरीय बन्ने अनि मितभेयता र सुशासन फेरि पनि छायामा पर्ने सङ्केत छ दुई हजार चौहत्तर सालको चुनावमा करिब दुई तिहाई नजिकको बहुमत ल्याएर पार्टी एकता गरेको एमाले र माओवादी सरकार र पार्टीमा भागभन्डा नमिलेकै कारण टुक्रिएका थिए अहिले फरक गठबन्धनबाट चुनाव लडेर सत्ता बनाउन भेट भएका छन् उनीहरू र फेरि पनि वाम एकताको चर्चा हुन थालेको छ मन्त्री परिषद विस्तारमै किन यति धेरै सकस सत्तारूढ दलबिच विश्वासको वातावरण कस्तो छ सा? न्यूनतम साझा कार्यक्रममै झमेला किन सरकारले गति लिन्छ कहिले जनजीविका र सार्वजनिक सेवा प्रवाहमा सुधार कहिले हुन्छ किन टुट्यो काङ्ग्रेससँगको पुरानो गठबन्धन यिनै प्रश्नको जवाफ खोज्न आजको टफ टफटकमा मैले उप प्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठलाई निम्त्याएको छु माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठ तेस्रो पटक उप प्रधानमन्त्री बनेका हुन् यसअघि उनले उप प्रधानमन्त्रीसँगै परराष्ट्र र गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन् आफूलाई सर्वहारा वर्गको निस्वार्थ नेता भन्न रुचाउने श्रेष्ठले अहिले सबैभन्दा धेरै बजेट खर्च गर्ने मन्त्रालयको नेतृत्व सम्हालेका छन् उप प्रधानमन्त्रीज्यू स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ प्रशस्त धेरै प्रश्नहरू लिएर आएको छु आज म तपाईँ नयाँ जिम्मेवारीका लागि सबैभन्दा पहिला तपाईँलाई दिन चाहन्छु धन्यवाद अनि पुष्पकमल दाललाई तपाईँले एकैचोटि बालुवाटारबाट बालकोट पुऱ्याउनु भयो अथवा बाटो घुमाएर बालकोटबाट यता बालुवाटार <laughs> बाल प्रवेश गराउनु भयो मैले पुऱ्याए कहाँ हो र परिस्थितिले पुर्या तपाईँलाई सोधिहाल्न मन लागेको चाहिँ अघिल्लो अस्ति शपथ ग्रहणको बेलामा प्रधानमन्त्रीज्यू पनि बडो चिटिक्क परेर दौरा सुरुवाल टोपी लाएर आउनु भएको थियो तपाईँलाई पनि आज दौरासुरुवालमा देख्दाखेरि सोध्न मन लागेको चाहिँ अहिले नेकपा माओवादीले औपचारिक रूपमा निर्णय गरे हो दौरासुराल लगाएर त्यस्तो हामीले लाउनु पर्छ भन्ने निर्णय गरे होइन म त पहिला पनि लाउँथेँ हेर्नुहोस् कहिलेकाहीँ लाउँथेँ अहिले पनि म रेगुलर लाइराखेको छैन आज के विदेशी राजुतहरूसँग भेट्ने क्रममा यो उसमा थिएँ म रेगुलर लाउँछु चाहिँ होइन लाउनु हुन्न भन्ने छैन मैले लाउने गर्छु यसपटक चाहिँ हाम्रो पार्टीको अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीले पनि शपथ ग्रहणमा लाउनुभयो त्यसले मलाई खुसी नै बनाएको छ औपचारिक छलफल पनि भएको यसमा अनि छलफल औपचारिक छलफल भने कसैले कसैलाई निर्णयको रूपमा होइन हामीले चाहिँ सुझाव मेरो चाहिँ पर्सनल सुझाव पनि थियो लाउँदा राम्रै हुन्छ किनभने तपाईँले कहिले नला हुनाले यो लाउनै पर्छ भन्ने निर्णय गर्ने पछि हाम्रो छैन त्यस्तो आवश्यक पनि छैन तब तपाईँले कहिले नला हुनाले यो त लाउनै न नहुने कपडा रहेछ क्या तपाईँको विचारमा भने जस्तो गयो त्यस गर्दा लाउनु त हुन्छ नि राम्रै कुरा हो नि भन्ने किन नगर्ने भनेर उहाँले लगाउनु भयो मलाई खुसी लाग्छ तपाईँले पुस एघार गते उपप्रधान भौतिक तथा पूर्वाधार मन्त्रालयको शपथ लिएपछि मन्त्रालय कतिपटक जानुभयो मन्त्रालय म त्यही दिन गइहालेँ गए दिन गएर पदबाली गरेर गए त्यहाँ कर्मचारी साथीहरूसँगसँग बसेर आवश्यक निर्देशन दिएँ त्यो त हामीले देखायौँ न्युज त्यसपछि मेरो चाहिँ त्यो मङ्गलबार थियो बुधबार र बिबार चाहिँ म सन्जुमार होइन कोल्ड अलिक बढी नै लाग्यो कसैलाई भेट पनि गरिनँ अनि त्यसरी शुक्रबार र शनिबार बिदा थियो आइतबारदेखि फेरि गइहाल्यो बाहिर समाचारमा आज जस्तै यो उप प्रधानमन्त्रीज्यूको यो मर्यादा क्रम अथवा वरिया <laughs> नमिलेका कारणले अलिकति <laughs> का सिम्बोलिक रूपमा साङ्केतिक रूपमा असन्तुष्ट त्यो होइन त्यो होइन त्यो त बिल्कुल गलत कुरा हो त्यो म चाहिँ त त्यो दिन भए म शपथ ग्रहण त्यो दिन नगर्थेँ बा शपथ ग्रहण गरेपछि पद बाली गर्न जाँदिनन्थेँ त्यो हो नि त्यो कुरा त्यो त फेरि त्यस पछाडि दुई दिन चाहिँ म पुरै अरूलाई सोद्धा हुन्छ मैले कसैलाई पनि भेटिनँ होइन एकजनालाई पनि भेटिनँ होइन बिहिबार बेलुका मात्रै बुधबार र केही शङ्का गर्ने ठाउँ चाहिँ थियो तपाईँ सन्तुष्ट हुनुहुन्न भन्ने किन तत्कालीन नेकपाको कमिटीमै पनि तपाईँ वर्यातामा छैठौँ हुनुहुन्थ्यो अहिले तपाईँसँगै हुनुभएका उप प्रधानमन्त्रीजी पौडेलजी विष्णु पौडेलजी नौ वर्याेतामा हुनुहुन्थ्यो त्यसले गर्दा पनि मनमा अलिकति खिन्नता चाहिँ तिनवटा कुरा तपाईँले ठिकै कुरा उठाउनु भएको छ यसमा तिन पहिलो कुरो म यो वर्र्यता क्रम सम्बन्धी मुद्दाका कारणले मन्त्रालय गइनँ भन्ने कुरा सत्य होइन बिल्कुल शत गलत कुरा हो दोस्रो कुरा चाहिँ यसमा व्यक्तिगत रूपमा कुनै विषय छैन मेरो मित्र अत्यन्तै घनिष्ठ मित्र हो कम्युनिस्ट आन्दोलनमा पनि हाम्रो विष्णु पौडेल जो अहिले उप प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्छ उहाँ र मेरो विषय पनि होइन तेस्रो यो कुरा खेरि केही पनि होइन त्यो चाहिँ होइन फेरि होइन यो अलिकति छलफल भएकै मुद्दा चाहिँ हो तर मेरो छलफलको मात्रै कुरा हाम्रो पार्टी र हाम्रो अध्यक्ष स्वयम्ले पनि अगाडि बढाउनु भएको केही छलफलको मुद्दा चाहिँ हो यो होइन <laughs> त्यसको केही अर्थै छैन भन्ने चाहिँ होइन छलफल भएकै विषय हाम्रो पार्टीले अझै यसमा केही स्ट्यान्ड त राखेकै छ मतलब धारणा त राखेकै छ स्ट्यान्ड पनि त्यसलाई नभनु धारणा त राखेकै छ के गर्दा उपयुक्त केही क्याबिनेटको एउटा सिस्टम छ होइन क्याबिनेटको सिस्टममा पहिला को उप प्रधानमन्त्री भएको थियो पहिला को मन्त्री भएको थियो त्यो अनुसार राख्ने आफ्नै नियम छ अभी पार्टी को सीनियरटी एवं पार्टी में रहना तब आप व्यक्तिगत रूप में चाशो राखुन भाजार के विषय भन्न भाजी छलफल तो को विषय तो भेक है हमी का प्रधानमंत्री ने आपको एजेंडा सा धारणा राख्व धारणा राख्ला राखिया मत है किस में एक्सपेक्टेश तो मिलाऊ हो सीधा भादि में तो वहाँ छलफल कर प्रधानमंत्री छलफल करने विषय होता ओके तर अर्को प्रश्न सरकार बने आज दस दिन भाई अम्म मंत्रीपरिषद में तब आठ सदस्य मात्र मान्छेले आफ्नो पोर्टफोलियो पाउनलाई नि यत्रो दिन लाग्यो कति यो स्वाभाविक हो सरकारको यो छिटो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ तर मलाई के लाग्छ भने यो प्रधानमन्त्रीले र यो सरकार बनाउने मुख्य घटकका नेताहरूको बिचमा अब पच्चिस गते हाउस बस्दैछ छब्बिस गते हामी विश्वासको मत लिँदैछौँ त्यहाँ फुल फ्लेस्ड चा, चाहिँ क्याबिनेट चा, चाहिँ हामी छब्बिस गते पछाडि गरौँ भन्या चा, हुनसक्छ जस्तो लाग्छ मलाई त्यो हो तर स्वयं तपाईँका पार्टी चाह अध्यक्ष प्रधानमन्त्रीले के भनिरहेछन् भने मलाई यो पटक केही गर्नुपर्नेछ तपाईँहरू के भन्दै हुनुहुन्छ भने यो पटक फेरि नेकपा माओवादीलाई असफल हुने छुट छैन भनिरहनु भएको छ अर्को बाध्यता के छ भने तपाईँले पूर्ण कार्यकाल पाउनुहुन्छ भन्ने ग्यारेन्टी छैन तपाईँले आफ्नो अर्को गठबन्धनमा आउने दलसँग तपाईँले सहमति गर्नुभएको छ कि आधा समय मात्रै त्यो आधा समयसम्म तपाईँहरू हुन्छ हुँदैन यही पाराले त्यो तपाईँसँग गठबन्धनमा आएका दलहरूले आफ्नो स्वभाव देखाउन थालिसके अनि यति दिन किन बिताउनु पर्ने कुनै मन्त्रीले मन्त्रालय पाएको छैन जिम्मेवारी पाएको छैन तपाईँको तपाई सरकार प्रधानमन्त्रीले स्पष्टसँग जवाब दिन सक्नुहुन्न डिले जस्तो लाग्दैन दस दिनमा त धेरै कुरा हुन्छ नि मेरो अघि भनेको विषय चाहिँ त्यति धेरै चर्चा गर्नुपर्ने ठिक छ सान्दर्भिक विषय छैन छ तर आज छलफल गर्छ तर चाहिँ क्याबिनेटको बारेमा तपाईँले भनेको मन्त्री भइसकेका साथीहरूलाई जिम्मेवारी दिने होइन पोर्टफोलियो दिने त्यस पछाडि चाहिँ मन्त्री परिषदको विस्तार गर्ने कुरा चाहिँ अलिक छिटै गर्न पायो हुन्थ्यो तर पोलिटिक्स त्यसमा नि कोलिसन गर्मेन्टमा कहिलेकाहीँ यस्तै हुन्छ तर तपाईँले भनेको एउटा कुरा सत्य हो हामीले चाहिँ असफल हुने छुट छैन जो भनेका छौँ हामी केही गरेर देखाउँछौँ यो समयलाई हामी अब जहिले क्षतिपूर्ति गर्छौँ भनौँ तर कहिले भन्ने कुरा आयो छिटै जो एउटा नेतृत्वमा हत्ते हालेर म नभए अब देश चल्दैन जस्तो गरेर प्रधानमन्त्री बन्न अथवा सरकार बनाउन आउने पनि अनि यतिका दिन एउटा मन्त्री परिषदलाई पूर्णता दिन पनि नलाग्ने अनि मन्त्री परिषद बनाउने समय युटिलाइज नगरेर अनि विश्वासको मत लिने भनेर एउटा कुनै भाका राख्ने अब हुँदा हुँदा अहिले अहिले तपाईँहरू मन्त्रालय फुटा भाग पुर्याउनका लागि मन्त्रालय फुटाउन खोज्दै हुनुहुन्छ तपाईँहरूले सोचेको जस्तै अथवा अस्ति प्रतिबद्धता जनाए जस्तै सुशासनकै बाटोमा जाँदै हुनुहुन्छ है सत्तामा बस्ने अल्मलिने बाटो मात्रै हो रेलभूषण चाहिँ म एउटा कुरा भनिहाल्छु तपाईँलाई मन्त्रालय फुटाउने कुरा मैले सुने पनि छैन ओके okay. मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो कुरा उपयुक्त पनि छैन होइन मैले फेरि प्रधानमन्त्रीले मलाई भन्नु पनि भएको छैन र यो हुन्छ जस्तो नि मलाई लाग्दैन बेखबर त होइन मलाई त्यस्तो लाग्दैन तपाईँ बेखबर होइन मलाई कुनै काहीँ कतै छलफल भएको भनेर जो बाहिर चर्चा परिचर्चा भइरहेछ मलाई केही जानकारी छैन कहीँ छलफल भएको मलाई लाग्दा पनि लाग्दैन यो हुन पनि हुन्न मेरो पर्सनल कुरा हो किनभने अहिले आम रूपमा प्रदेश सरकारमा पनि क्याबिनेट मन्त्रीहरूको सङ्ख्या र माथि पनि संविधानले पच्चिस भने पनि पच्चिसै पुर्याउनु पर्दैन सकेसम्म त भन्ने एउटा राज्य मन्त्री सहित अधिकतम पच्चिसजना मात्रै भन्यो त्यस कारणले त्यसो गर्नु उपयुक्त छ जस्तो मलाई लाग्छ यसले विपन्न अथवा यो धेरै आम्दानी नभएको एउटा देश जो छ जसलाई प्रशासन चलाउनै ठिक्क छ जसले विकास निर्माण गर्न सकिरहेको छैन सामान्यतया एउटा मन्त्रालयको बोझ अथवा वार्षिक खर्च एक सर्वभन्दा मैले क्लियरली भनिसकेँ त्यसो नगर्नु तपाईँ चा। चाहनुहुन्न राम्रो हुँदैन कि तपाईँ तपाईँको हडान पनि हुन्छ होइन मेरो त यो गर्नु उपयुक्त हुन्न भन्ने नै छ मेरो मसँग कहीँ छलफल पनि भएको छैन छलफल भएको जस्तो नि मलाई लाग्दैन यस्तो हुन्छ जस्तो नि मलाई लाग्दैन हुनुहुन्छ जस्तो पनि लाग्दैन ओके उप प्रधानमन्त्री चाहिँ कतिजना थपिन्छन् मलाई त थपिन्छ जस्तो त लाग्दैन तर मलाई थाहा छैन यो त मुख्य त प्रधानमन्त्री र पोल्युसन चलाउने मुख्य नेताहरूले छलफल गर्ने विषय हो तर त्यहाँ त्यसो होला जस्तो त मलाई लाग्दैन नेकपा माओवादीको त्यो तहको नेता देशको उप प्रधानमन्त्रीज्यू होइन पुष्पकमल दाल प्रधानमन्त्रीका निकटस्थ होइन जसलाई अघि मैले भने कि तपाईँ देउबासँगको कङ्ग्रेससँगको गठबन्धन टुटाएर तपाईँ बालकोट पुऱ्याउने र यो यो सरकार यो, बनाउने महत्त्वपूर्ण भूमिका खेल्ने उप प्रधानमन्त्रीज्यूले म बेखबर छु अरू उप प्रधानमन्त्री थपिँदैछन् मन्त्रालय फुट्दैछ अथवा अर्को मन्त्रालय फुटाएर भागभण्डा गरिँदैछ भन्ने कुरा बेखबर छु भन्दा त मलाई पताउन गाह्रो भयो होइन तपाईँले बताउनै पर्छ किनभने मैले बोलिरहेको म त्यस्तो ढाँट्दिनँ नि त तपाईँलाई भनि भनिहाल्छु म होइन सो so, ओके okay, मन्त्रालय फुटाउने काम हुँदैन मन्त्री अनावश्यक रूपमा बढाइँदैन पच्चिसजनामा राज्य मन्त्रीको ठाउँमा अरू मन्त्री पनि ल्याइँदैन उपप्रधानमन्त्री पनि थपिँदैन उप प्रधानमन्त्री थप्ने कुरामा पनि मसँग कुनै छलफल भएको छैन मलाई थपिन्छ भन्ने लागेको छैन होइन मलाई लागेको छैन मैले कुरा प्रश्न तपाईँलाई भने त्यसो भए सरकारलाई मजबुत बनाउने अरू दलहरूलाई यो कानुनमा ल्याउने कुरामा तपाईँ सक्रिय हुनुहुन्छ म दाबीसाथ भन्न सक्छु है सक्रिय हो चाहू सरकार टिको माओवादी को पांच वर्ष तो टिकन ही तब हर हर एक प्रयत्न करूँ भन्न न स्पष्ट तब भागमंडा कसरी मिला कुन, -कुन दल के कई मंत्रालय पाऊद मैं सोचो खोजना सोन खोजे प्रश्न ये मैं तो बारे में धरने गृह कार्य प्रवेश कर मूलभूत रूप में अभी चाह सबा पेला तो प्रधानमंत्री एवं हमारे पार्टी के अध्यक्ष रे अध्यक्ष आदरणीय कमरेड केपी ओलीले नै छलफल गर्नुभयो होला मुख्य मूलभूत रूपमा त्यसपछि अरू पार्टीका नि प्रमुख नेताहरूसँग बसेर छलफल गर्नुहुन्छ हामी त्यसमा सहभागी होला होला तर अहिलेसम्म चाहिँ छलफल गरिएको छैन तर यो समस्याको विषय हुन्छ जस्तो मलाई लाग्दैन पक्का पक्का त्यसो भए यो एउटा कुरा भनिदिनुहोस् अहिले प्रधानमन्त्री पुष्पकमल कमल दाहाललाई कस्ता कस्ता दबावहरू छन् चिन्ता त छ नि दबाव त छ आफैले कबुल गरेको अथवा आफूले देखाएको इच्छा जुन छ कि

त्यसमा उहाँलाई कस्तो कस्तो तपाईँलाई भने त तपाईँको वरियता मिलेन अथवा अरूलाई समेट्नु समेट्नुपर्ने अरूलाई रिजाउनु पर्नेछ यो सरकारलाई गति दिनलाई तपाईँका पार्टी अध्यक्षलाई कस्ता कस्ता दबावहरू छन् चुनौतीहरू छन् मलाई चाहिँ जस्तो अहिले त्यस्तो पार्टीहरूको बिचमा चाहिँ अहिले हामीले नेपाली काङ्ग्रेससँगको गठबन्धन पछाडि यो सरकार बनाएको भए पनि नेपाली कङ्ग्रेसको सभापति र नेपाली कङ्ग्रेसका साथीहरूले अत्यन्तै ते सकारात्मक दृष्टिकोणले राख्नु भएको छ होइन त्यो चाहिँ प्रचण्डजीको वा नेकपा माओवादीको माओवादी केन्द्रको गल्ती कमजोरी भन्दा पनि परी परिस्थितिका कारणले गर्दाखेरि हाम्रा कतिपय कमजोरीहरूका कारणले गर्दा पनि त्यस्तो स्थिति हुन गयो त्यस कारण हाम्रो कुनै चाहिँ तपाईँहरूसँग आग्रह छैन भनेर उहाँहरूले पनि पोजिटिभ गर्नुभएको छ यता चाहिँ नेकपा एमालेको अध्यक्ष केपी ओलीले पनि हामी मिल्नु पर्ने नै थियो मिल्यौँ अब हामीले यसलाई पाँच वर्ष यही संसद यही सरकारलाई टिकाउनु पर्छ त्यसपछि पनि वामपन्थी शक्तिहरूको बिचमा सहकार्य र एकताको प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर भनिरहनु भएको छ र मूलभूत रूपमा यही नै सिनारी हो अरू शक्तिहरूले पनि चाहिँ नयाँ आएका शक्तिहरूले पनि आफू सरकार टिकाएर केही राम्रो काम गरेर देखाउँ भन्ने होला त्यस कारणले गर्दाखेरि त्यति धेरै जटिलता र दबावको बिचमा उहाँ हुनुहुन्छ जस्तो लाग्दैन दबाब छ भने एउटै छ अहिलेका समस्या र चुनौतीहरूलाई समस्यालाई समाधान गर्दै चुनौतीलाई चिर्दै कसरी परिणाम दिने होला भन्ने बारेमा होला नै त्यो भेग भयो नै म मैले मैले अझै सरलाई खोल्नुपर्छ भनेर आग्रह गर्छु होइन तपाईँले अझै खुल्न बाँकी छ अझै सजिलो बनाइदिन्छु कि माओवादीको छवि अथवा उसको ऊ कसरी कमजोर बनिरहेको छ भन्ने कुरा पछिल्ला निर्वाचनका परिणामहरू को तथ्य तपाईलाई राख्दाखेरि पुगिहाल्छ तपाईँले त्यति भन्दाखेरि तपाईँले फिल गरिसक्नुभयो इन्टरनली फिल गरिसक्नुभयो हरेक निर्वाचनमा खुम्सदै गएको दल त्यही पृष्ठभूमिमा अघि तपाईँलाई मैले सम्झाएँ कि पार्टी अध्यक्ष पुष्प कमल दाहालले पार्टीलाई पनि बचाउनु छ अथवा आफ्नो पनि आफूलाई पनि पुष्टि गर्नु छ तर त्यो ठाउँमा आज सरकार पुग्दै गर्दाखेरि माओवादीले त्यो पृथक छवि देखाउन अथवा यो क्यापेबल पार्टी हो भन्नका लागि यो सरकारको प्लान्सहरू के के छ कसरी अगाडि बढ्दैछ सबभन्दा पहिले हामी सुशासनमा जोड दिन्छौँ होइन भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित अनियमिततालाई अन्त्य गर्ने सुशासनमा जोड सुशासन बिना विकास र समृद्धिको कुरा सम्भव छैन होइन भन्ने कुरालाई अहिले हामीले सिरियसली जसरी पनि लागू गर्ने okay. भनेर भनेका छौँ अर्को कुरा जहाँसम्म विकास र समृद्धिको कुरा हो विकास र समृद्धिको निम्ति हामीले चाहिँ यो okay. सुशासनलाई अगाडि बढाएर प्रायोरिटाइज गर्छौँ हामी होइन हामी प्राथमिकता क्रम निर्धारण गर्छौँ कतिपय चाहिँ योजनाहरू चाहिँ छन् तर चाहिँ सबै योजनालाई उत्तिकै बजेट छुट्या जस्तो सबै योजनालाई उत्तिकै अनुमान वास्तवले हुँदैन त्यसलाई प्राथमिकता क्रम निर्धारण गर्ने र त्यो आधारमा काम गर्ने भनेर भनेका छौँ मुख्य कुरा दोस्रो पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि तेस्रो व्यापार घाटा कम गर्ने यदि तिनवटा तपाईँले गर्न सक्नु भएन भने अर्थतन्त्र सही दिशातिर जाँदैन समृद्धिको छात्र पनि जाँदैन ओके होइन पछिल्लो दुईमा आउँछु सुरुको सुशासन सुशासन भनेको के हो जस्तो तपाईँहरूको सरकार फर्म गर्दा गर्दै सुशासन भनेको त नैतिकतासँग आउँछ होला आफ्नो नैतिक जिम्मेवारीहरू मूल्य मान्यता पनि आउँछ होला तपाईँको आदर्शहरू पनि आउँछ तपाईँहरूको मन्त्री परिषदका अर्का उप प्रधानमन्त्री अथवा गृहमन्त्री रवि लामिछाने जसको नागरिकताको विवाद थियो जुन मन्त्रालयमा गृह मन्त्रालयले उहाँको नागरिकतामाथि छानबिन गरिरहेको थियो तर उहाँले त्यही मन्त्रालयमा आउनुभयो र प्रधान तथा गृहमन्त्री सम्हाल्नुभयो आएको दिनदेखि उहाँ निर्देशन दिएर बसिरहनु भएको छ साम सामाजिक तहमा नागरिक समाजमा उहाँलाई माथि ठुलो नैतिक प्रश्न उठिरहेको छ यसले सुशासनलाई फरक पर्छै पर्दैन तपाईँहरूको सुशासनलाई सुशा <laughs> तपाईँले यो प्रश्न उठाउनु हुँदाखेरि म तपाईँलाई नकारात्मक रूपमा मुखको जवाफ मात्रै दिएर चित्त बुझाउन सक्छु भन्ने मलाई लाग्दैन यो प्रश्न उठेकै छ होइन यो प्रश्न उठेकै छ अब तर चाहिँ यसबारेमा मैले नै उत्तर दिन सक्ने स्थितिमा छैन यो बारेमा म मुख्यत प्रधानमन्त्री र सम्बन्धित उप प्रधानमन्त्रीज्यूले नै उत्तर दिनुपर्छ भन् ठान्छु होइन यो चर्चा परिचर्चा त भएको छ होइन यो प्रश्न पनि उठेको छ यो प्रश्न उठाउनेलाई वा चर्चा हुने स्थितिलाई होइन नकारात्मक भयो त्यत्तिकै उडाउनु मात्रै भने भन्न चाहिँ मिल्ने स्थिति भएन घटनाक्रमको कारणले तर पनि यसलाई उत्तरित गर्ने काम व्यवहारबाट नै उत्तरित गर्ने काम त प्रधानमन्त्रीले समग्रमा कसरी होला यो सरकारको बारेमा होइन यो किन त्यो परिस्थिति आयो होला होइन भन्ने बारेमा र स्वयं उप प्रधानमन्त्री र गृहमन्त्रीज्यूले चाहिँ त्यसबारेमा आफैले केही सोच्नुभयो होला सबभन्दा बढी सुशासनको कुराकानी गरि नै राख्नु भएको मध्ये एउटा हुनुहुन्छ भनेको नैतिक प्रश्न हो नि होइन उहाँहरूले यो कुरा राम्रोसँग नैतिक प्रश्न हो नि होइन परिस्थितिको बाध्यता त्यो पनि बताउनु होला प्रधानमन्त्रीले अनि तपाईँले यो नैतिक प्रश्न हो कि होइन यो प्रश्न जो मान्छेको मुद्दा जुन कारणले त त्यस कारणले त म भनिरहेको छु यो स्वयं उप प्रधानमन्त्री र गृहमन्त्रीज्यूले सबभन्दा बढी जवाफ दिनुपर्ने होला नि त यो मैले भन्दा भनेको मैले त्यही कारणले त हो यस किसिमको नैतिक प्रश्नले त तपाईँले उठाउने गरेको तपाईँको सरकारले उठाउने गरेको सुशासनको मुद्दामा त विरोध उठाउने काम भयो तो नि तर्कलाई तपाईँको तो यो सन्दर्भमा त्यस कारणले मैले तपाईँले तथ्यमा आधारित भएर भनेर त्यो तर्क राख्नु भने त्यसलाई भनेको मैले ओके त्यस कारणले म त्यसलाई चाहिँ है बेकारको कुरा ओयाद कुराकानी गर्ने यो सरकारले बन्दा मन्त्र मात्रै कुरा गर्ने भनेर जवाफ दिन म सक्दिनँ भेरी नाइस nice. यसमा अर्को पनि प्रश्न छ तपाईँले सुशासनकै कुरा उठाउनु भयो यदि यो प्रश्न पनि सुशासनभित्र पर्छ कि पर्दैन तपाईँलाई सोधेँ कि गृहमन्त्री अथवा उपप्रधानमन्त्रीको जिम्मेवारी लिएको लगत्तै उहाँ कहाँ जानुभयो भने सरकारले घोषणा गर्यो कि अब राहदानीका लागि मान्छे लाइन लाग्नु पर्दैन भनेर उहाँको मन्त्रालय गृह थियो तपाईँ परराष्ट्रको पनि जानकार पहिले परराष्ट्र तथा उप प्रधानमन्त्री भइसक्नु भएको त्यो मन्त्रालयको माततमा उहाँ उहाँको फेरि अघि नागरिकताको मध्ये विवाद छ भनिन गृह मन्त्रालयमा राहदानीको पनि विवाद छ र उहाँ उप प्रधानमन्त्री र गृहमन्त्रीको हैसतले राजधानी विभागमा हो आफ्नो मन्त्रालय छोडेर अर्को मन्त्रालय यो यु, यो कति सही वा गलत थियो तपाईँहरूको प्रोटोकलले के भन्छ तपाईँको मन्त्रालय मात्र आफ्नो मन्त्रालयबाट अरू मन्त्रालय जान मिल्छ सूचना दिनुपर्छ अथवा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जिम्मेवारी सम्हालेको भोलिपल्ट राजधानी विभागमा जानुभयो गएको दिनदेखि राजधानी छाप्न बन्द भएको छ जानुभयो र निर्देशन दिनुभयो त्यो कति तपाईँले भन्नुभएकोभित्र पर्छ दिलभूषणजी तपाईँले आफ्नो यो कार्यक्रमको नाम त्यसै टप टक राख्नुभयो होइन नि त <laughs> लाइन मिनिस्ट्रीले आफ्नो मिनिस्ट्री अन्तर्गतका कामलाई नै केन्द्रबिन्दुमा राख्नुपर्छ अरू मन्त्रालयसित काम सरकारको एउटा जिम्मेवार व्यक्ति भएको कारणले गल्ती कमजोरी देखियो वा प्रभावकारी बनाउनु पर्ने देखियो भने क्याबिनेटमा वा सम्बन्धित लाइन मिनिस्ट्री र रसँग कुरा गर्नुपर्छ हाम्रो सिस्टम त्यो त्यो सिस्टमको कोणबाट हेर्दाखेरि केही विचार गर्नु पर्ला कि भन्ने मलाई लाग्छ अरू पनि भाषण केही त्यस्ता केही अरू पनि अब उहाँबाट भर्खर आउनु भएको छ अब अहिले पोजिटिभली सोद्धाखेरि केही गरौँ भन्ने लाग्यो होला अहिले त्यही मन्त्री परिषदले प्रधानमन्त्रीले मन्त्रीले कसरी काम गर्नुपर्छ भन्ने बारेमा सायद केही समय अभ्यस्त हुन टाइम लाग्यो होला भनेर सोचौँ न चाहनालाई त सम्मान गर्नुपर्छ हो नि हो नि तर त्यसले तपाईँको लाइन क्रस गरे अर्को विभागको मन्त्री अर्को मन्त्रालयमा आयो भन्ने कुरा तपाईँको मन्त्री परिषदमा छलफल बैठक भएको छ त्यसपछि मन्त्री परिषदको बैठक भएको छैन लाइन मिनिस्ट्री हो भनेर अब त्यो बारेमा छलफल त होला हाम्रो कामलाई सही दिशातिर लैजानको निम्ति त्यसलाई ठुलो विषय नबनाए पनि हामी कसरी राम्रोसँग काम गर्ने कसरी समन्वयात्मक ढङ्गले काम गर्ने कसरी सिस्टममा काम गर्ने भन्ने बारेमा छलफल त भइहाल्थ्यो नि अरू पनि छन् त्यस्ता अरू पनि छन् भन्नुहोस् न के के थियो त्यस्ता अब त्यस कारण त्यो त्यसलाई हामीले सच्याउने दिशातिर जाउँला नि त तपाईँले क्याबिनेटमा कुरा उठाउनुहुन्छ होइन छलफल त भइहाल्छ यस्तो कुरा राम्रो काम गर्नलाई के सामूहिक रूपमा पनि सिस्टममा काम गरौँ भन्नलाई छलफल हुन्छ छलफल भएर फेरि सही दिशातिर जान्छौँ हामी के आजभोलि प्रतिस्पर्धा हो अलिक राम्रो गर्ने त्यो पनि त हुनसक्छ होइन राम्रो गर्ने प्रतिस्पर्धा भयो भने त राम्रो तर त्यो सिस्टम अन्तर्गत हुनुपऱ्यो नि त होइन जस्तो भन्नुहोस् न डेमोक्रेसीमा मैले धेरैपटक कुरा गर्छु यो चाहिँ लिडरसिप टिमसँग डेमोक्रेसीमा कहिलेकाहीँ निर्णय प्रक्रिया अलिकति ढिला हुन्छ कहिलेकाहीँ धेरै कचखा जस्तो लाग्छ कति सुन्ने मलाई थाहा छ नि यो कुरा हजारजनासँग बसिरहेको छलफल गर्नु परिरहेको छ भन्ने लाग्छ तर डेमोक्रेसी डेमोक्रेसी नै हो त्यसले अन्त लङ रन पे गर्छ भन्ने बुझ्नुपर्छ त्यस कारण सिस्टमलाई त हामीले पालना गर्नैपर्छ इन्सलाइजेसनको प्रक्रिया संस्थागत प्रक्रियालाई पालना गर्नैपर्छ रह हमें काम करना एक अर्थ सहयोगी अंडरस्टूड थिरी कोगर म एक्शन को प्क्टिस <laughs> को, को अभ्यास कस्त तो भारत यो, यो को आशय प्रधानमंत्री जानकार होल जा। ही वहाँ चिंता नतीधे मंत्री को विभाग ही मंत्रालय नहीं दी आए ती घर बस रहा चिखाई रहम में वस्त चिंता करून जमा चाड़ा पोर्टफोलिओ तीनजा उप प्रमंत्री आपूसंग चाड़ा पोर्टफोलिओ के के भइरहेछ को को उप प्रधानमन्त्रीले के गरिरहेछन् भन्ने पनि देखब प्रधानमन्त्री अहिले सरकारको कामलाई परिणाममुखी बनाउन र आलोचनाको विषयलाई कमभन्दा कम बनाउन कम होइन अत्यन्तै सचेत हुनुहुन्छ त्यस कारणले यस्ता <laughs> विषयहरू उहाँको कानमा परेको हुनुपर्छ उहाँले नोटिस लिनुभएको हुनुपर्छ भन्ने म ठान्छु सर तपाईँ दुई हजार तिहत्तर साल मङ्सिर बाइस गते जति बेला यो देशमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो तपाईँ सरकार सञ्चालनको समितिमा बस्नुभएको थियो तपाईँले त्यतिखेर ते ते के भन्नुभएको थियो तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्रीको पर्फर्मेन्सको बारेमा म भिडियो देखाउँछु अनि कुरा गर्छु यो प्रधानमन्त्री फेल फेलाउने वा सरकार फेल फेलाउने मात्रै कुरा हुँदैन एक त देशले धेरै दुःख पाउँछ देशले सफर गर्छ अर्को हाम्रो पार्टीलाई पनि त ठुलो क्षति हुन्छ त्यस हामी त अत्यन्तै प्रष्ट छौँ कि यो सरकारलाई सफल कसरी बनाउने भनेर हामीले मिहिनेत गर्नुपर्छ मिहिनेत पनि गरिराखेका छौँ तर चाहिँ मैले अघि नै भने कि त्यसको परिणाम चाहिँ मूल कार्यभारका सम्बन्धमा देखा परिसकेका छैन म मेरो व्यक्तिगत सम्पत्ति चाहिँ पुर्खाले दिए सम्पत्ति पनि होइन mm -hmm. मलाई पार्टीले चाहिँ निर्णय गरेर यति द्याऊ तिम्रो चाहिँ खर्च यति हुने भयो भने पनि छैन अहिले र चाहिँ आफूले कुनै आर्थिक उपार्जन हुने व्यवसाय पनि गरेका छैन तर हामी एउटा ढङ्गको जीवन गरिराखेका छौँ एक लाख खर्च हुन्छ हाम्रो भने त्यसको अर्थ के लाग्छ भन्ने मेरो प्रश्न हो कि त्यसको अर्थ के लाग्छ भने हामी पर्दा पछाडि अरू कसैको निम्ति काम गरिराखेका छौँ जस जसबाट हामी शैली राख्यौँ जुन बेला तपाईँका पार्टी अध्यक्ष त्यस बेलाको सरकारका प्रधानमन्त्री पुष्पकमल दाल अहिलेभन्दा दा मोर कम्फर्ट सिचुएसनमा हुनुहुन्थ्यो तर आज अघि मैले तपाईँलाई दबाब छ भनेर सोधेँ यति धेरै मन नमिल्ने विचारै नमिल्ने मन मिल्या होला मनमा मैले शङ्का गरिनँ तपाईँहरू मन मिल्या होला <laughs> तर विचारै नमिल्ने फरक फरक सिद्धान्त र आदर्श बोकेका दलहरूसहितको सरकार बनाउनु भएको छ र त्यो सरकार बनाएको भोलिपल्टदेखि उपप्रधान अथवा मन्त, मन्त्री अथवा अरू मन्त्रीहरू अर्काको पोर्टफोलियो अर्काको मिनिस्ट्री लाइन क्रस गरेर आफ्नो पर्फमेन्स देखाउन प्रतिस्पर्धा गरिरहेछन् त्यो कति सुशासनमा पर्छ पर्दैन भनेर तपाईँले अगाडि भनिसक्नुभयो र तपाईँले त्यतिखेर औँलाउनु भएको थियो कि तपाईँको प्रधानमन्त्रीले राम्रोसँग पर्फर्म गर्न सकिरहेका छैनन् कम्युनिस्ट पार्टी भनिरहेको छ तर त्यसले त्यसले गभर्नेन्स सही गभर्नेन्स गरिरहेको छैन भने त्यतिखेरै तपाईँले प्रश्न उठाउनु भएको थियो यति धेरै पानी बग्दा यति धेरै समय गुज्राउँदा यति धेरै अनुभव बटुल्दा पनि त्यो पहिलेको अवस्थाभन्दा गन्जागोल अवस्थामा परिरहेका छन् तपाईँको पार्टीका अध्यक्ष अथवा प्रधानमन्त्री यसमा दुई तिनवटा कुरा भन्छु एनालाइज गरौँ गरौँ पोस्टमार्टम सर मैले पहिला चाहिँ भनेको कुरामा पनि गर्नु भएन भनेको छैन परिणाम अपेक्षित निस्किसकेका छैन भनेर एउटा पछि त आएन पनि आए, होइन आए, दोस्रो कुरा चाहिँ के भने अहिले चाहिँ त्यति ठुलो दबाव पहिलाभन्दा अलिकति असजिलो असहज परिस्थिति छ भन्नुभएको छ मैले त्यस्तो सालको असहज परिस्थिति पनि देखाएको छैन मैले चुनौतीहरू त निश्चित रूपमा हुन्छन् होइन होइन मैले बुझेको छु अलर्ट अल्टै त्यस कारणले मैले अघि भने अहिले चाहिँ जसरी पनि काम गरेर देखाउनुपर्छ भनेर हाम्रो अध्यक्ष जो सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ अलिक सचेत नै हुनुहुन्छ यो सबै कुराहरूमा उहाँ अहिले बेखरबहर हुनुहुन्न कसरी लैजाने भनेर सोध्दै हुनुहुन्छ छलफल गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ त्यस कारणले हामी त्यो सही दिशातिर नै जान्छौँ पार्टीको रूप नाममा भनेको हुँ होइन त्यो कुरा त हाम्रो पार्टीले औपचारिक रूपमै अठत्तर साल साउनको केन्द्रीय समितिको बैठकले निष्कर्ष नै निकाल्यो भने सर त्यो निष्कर्ष निकालेको निष्कर्षलाई टेकेर तपाईँको अर्थ मन्त्रालयमा अघिल्ला अर्थमन्त्री कति विवादित भए बिचौलियालाई सँगै राखेर बजेट बनायो भने त त्यत्रो भण्डाफोर भएन त्यो पुष्टि भएन म त्यसलाई के भनौँ त नि पुष्टि त दिनु भएन तपाईँहरूले होइन त्यसो नभनौ न छानबिन गरेर पुष्टि भएन भनेर संसदै गठन गरेको समितिले भने राज्यले चाहे गर्न सरकारले चाह्यो भने जसरी पनि मिलाउन सक्ने त्यस्तो सधैँ सम्भव हुन्न कहिलेकाहीँ क्षणिक रूपमा सम्भव हुन्छ तर सधैँ सम्भव हो त्यो इतिहास कुनै समयमा थाहा पनि होला अब तपाईँको मिनिस्ट्रीमा आउँछु सर तपाईँ यसो हेर्दाखेरि यस्तो मन्त्रालय सम्हाल्न आइपुग्नुभयो केही समय तपाईँ सार्वजनिक यातायातमा हिँड्नुहुन्थ्यो समाजका धेरै मान्छेले नोटिस गरे तपाईँ सेतो टेम्पोमा पछाडि नारायण सर हिँडेको धेरैले देखे पनि इन्ट्रेस्टिङली तपाईँले निजी सवारी साधन साधनमा प्रयोग गर्दिनँ भनेर सार्वजनिक यातायात प्रयोग गर्नुहुन्थ्यो साथीभाइ इष्टमित्र हुन्थ्यो होला गाडी दिने लिफ्ट दिने छोड्ने तर तपाईँ त्यो सेतो टेम्पो नै चढेर हिँड्नुहुन्थ्यो आज तपाईँ सार्वजनिक यातायात मन्त्रालय सम्हाल्न आइपुग्नु भएको छ भनिदिनु न मनमा के गुज्रिन्छ होइन मैले चाहिँ यसलाई प्राथमिकता दिएर महत्त्वको ठानेर नै आएको हुँ हेर्नुहोस् हाम्रो टोटल विकास बजेट पुँजीगत खर्चको पुँजीगत खर्चको मात्रै तेत्तिस पर्सेन्ट यो मन्त्रालय आलोकेट हुन्छ गरिब अनि सार्वजनिक जीवन बिहान उठेदेखि बेलुकासम्म आम जनताले होइन चाहिँ को सरोगारको विषय यातायात पनि यसमा सम्बन्धित छ भनेपछि यो दुईवटा चाहिँ विकास र जनजीवनको सरोकार दुइटै कोणबाट अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय हो त्यस कारण मेरो दिमागमा के छ भन्नुभयो भने तपाईँले यसमा सकारात्मक सुधार गुणात्मक ढङ्गले गर्नेछ ताकि विकासको गति चाहिँ तीव्र भएन यसलाई त गुणात्मक फड्को मार्नुपर्छ नि अलिअलि विकास त जहिले नि हुन्छ सिस्टम परिवर्तन नहुँदा पनि हुन्छ पञ्चायतै भए पनि अलिअलि हुन्थ्यो कम कम त पञ्चायतको बेलामा पनि तपाईँ पूर्व बस्ने राजमार्गको कुराकानी गर्नुहोस् यही चाहिँ जलविद्युत आयोजना चाहिँ रिजर्भआयरको कुराकानी गर्नु अनि थुप्रै त भएकै हुन् त्यस अर्को सिस्टम आउँदा पनि अलिकति त स्वाभाविक क्रममा भइरहन्छ तर सिस्टम पनि बदलियो र हामी चाहिँ जनताबाट निर्वाचित भएर अर्को चाहिँ प्रणाली अन्तर्गत आइरहेका छौँ भने हामीले गुणात्मक रूपमा विकासको फड्को मार्नुपर्छ भने त्यो गर्न सकेका छैनौँ अहिले मुख्य समस्या त्यहाँ हो त्यस कारणले त्यसको निम्ति मुख्य एउटा राम्रो चाहिँ उपयुक्त मन्त्रालय चाहिँ र सरोकारवाला मन्त्रालय चाहिँ यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो त्यस यसको गुणात्मक सुधार मेरो मनमा छ गुणात्मक सुधारभन्दा तिनवटा पक्षमा छ एउटा सुशासनको क्षेत्रमा दोस्रो चाहिँ यातायात व्यवस्थाको क्षेत्रमा सार्व मुख्यत होइन तेस्रो चाहिँ यो पूर्वाधार विकास आयोजनाहरूको कार्यान्वयनको क्षेत्रमा okay. यो तिनटै क्षेत्रमा म एउटा टोटल प्लान बनाउनु खोज्दैछु अहिले र हामी छलफल सुरुवात गरेका छौँ मन्त्रालयमा होइन कति समय लाग्छ धेरै समय प्लान बनाउनु धेरै समय लाग्दैन हामी पन्ध्र दिनभित्रमा प्लान बनाउँछौँ जस्तो लाग्छ अघिल्लो समय एकजना एकजना योजनाविदले भनेको सन्दर्भ सम्झिन्छु सायद उहाँ डक्टर सोनी वाग्ली हुनुहुन्थ्यो हाम्रो नेपालमा सबभन्दा एउटा कमजोर कहाँनिर सुरु हुन्छ अरे भने एकदमै ब्याड पर्फर्मेन्स नै कहाँनिर सुरु हुन्छ अरे तपाईँले त्यो लर्निङ हुनसक्छ उपज्यू कुनै एउटा मन्त्री कुनै मन्त्रालय जाँदाखेरि उसँग एउटा सपना होस् म यो मन्त्रालय जान्छु त्यो मन्त्रालय सम्हाल्नुभन्दा पहिले त्यो मन्त्रालयका समस्याहरू के के छन् भनेर उसले लिस्ट गरेको होस् त्यहाँको ह्युमन रिसोर्स त्यहाँको एक्सपर्ट कस्तो छ स्ट्रेन्थ के छ भन्ने कुरा बुझेको होस् लिस्ट अफ प्रब्लम्स त्यसको स्ट्रेन्थ त्यसको स्कोप तो भोले पैल्ले ही बुझे को गई कोई दिनदी उसे पर्फमेंस शुरू कर समस्या के भैया हिसाब किताब लेना देना ले, कुल मिनीस्ट्री पुगिं तान चा एक्सपेट चाहना अर्क अंत्रालय गए बुझना दुई चार महीना लग्ने अ योजना बना भेरसम सरकार ढल् अस्थिर राजनीति के पर्फर्म करने प्रिपेयर्ड हो कि डे वन देखिए पर्फर्म करो इन्फर्मेशन रख्स ठीक हो तपाईँ यो कोन्डबाट हेर्दाखेरि चाहिँ मैले धेरै उता कुरा गर्न चाहन्न मैले डे वानबाट काम त थालिसकेको छु भेरी नाइस तपाईँ सु म सुसाशासमा एक दुईवटा कुरा गर्छु oh. जस्तो पहिलो तपाईँ सुसासी सबभन्दा पहिला त अफिसमा गएर काम गर्ने सुरुवात हुनु पर्यो टेन इज टेन डिजिटलाइजरी छ तपाईँ होइन दुई दिन बिराम भयो त्यसपछि त म लगातार छु त मन्त्रालयमा मन्त्रालयमा साढे नौ बजी छु त्यसपछि छ बजीसम्म छु मन्त्रालयमा होइन दस त्यसमाथि तपाईँ हिजो केही तिनवटा विभाग हेर्न जानु दस दससम्म लगातार आएनन् भने चाहिँ त्यो उपस्थितिमा गणना हुँदैन ओके त्यहाँ बाहिर जानु पर्यो भनेदेखि चाहिँ कारण नभइकन बाहिर जान पाइँदैन अब होइन त्यो कुरा लागू भइसक्यो त्यसपछि फाइल ट्र्याकिङ मैले नै मेरो टेबलबाट कुन फाइल कुन विषयको फाइल कुन टेबलमा आइपुग्यो त्यो मुभ किन भएन होइन मुभ हुन नसकिने मान्छे के कारणले त्यसको ऱ्यासनल देखाउनु पर्छ भने सुरुवात भइसक्यो हाम्रो होइन अब तेस्रो कुरा आफूलाई दिएको गाडी छ भने होइन त्यो अहिलेको त्यो फाइल ट्र्याकिङ गर्दाखेरि निश्चित आवेदनहरू कुन कुन आवेदनहरू कति कति समयमा टुङ्गो लागिसक्नुपर्छ भन्ने टाइम लाइन पनि बनाइदिनुहोस् तपाईँहरूको मन्त्रालयमा बुझाएको एउटा फाइल वर्षौँ वर्षसम्म रोकिन्छ त्यो टाइम हुँदैन पहिलो दिन भनिदिनुहोस् होइन भने टाइम लाइन टाइम लाइन नै त्यो गरियो है तर तपाईँको सरकारले अस्ति सेवाग्राहीहरूलाई नागरिकताका लागि के का लागि लाइसेन्सका लागि लाइन लाग्नु पर्दैन हामी हटाउँछौँ भन्नुभयो तर दुई घन्टाभन्दा बढी लाग्नु पर्दैन मात्रै भन्दिया भए चार घन्टाभन्दा बढी लाग्नु पर्दैन मात्रै भन्यो भने जनताले राहत महसुस गर्थ्यो किनभने बिहानदेखि बेलुकासम्म लाग्थ्यो भोलि सक्दैन निश्चित अवधिभित्र हामी त्यो गर्छौँ यसपटक अहिले हामीले चाहिँ अब जस्तो यातायातबाट काम थाल्ने सुधार गर्ने भनेर हिजोदेखि नै हामीले हेर्नुहोस् त्यो फेरि यो यातायातको कार्यालय सबभन्दा बढी चाहिँ जो अहिले चाहिँ समस्याको भोगिराखेको छ चा, त्यो चाहिँ प्रदेश सरकार अन्तर्गत छ प्रदेश सरकारको मन्त्री र सचिवलाई अगाडि लाएर म पछि पछि गएर कहाँनिर के के छ भनेर हस्तक्षेप गर्ने प्रक्रिया सुधार भएको छ आधा मात्रै यातायात विज्ञहरूलाई बोलाएको छु मैले त्यहाँ एउटा चाहिँ सुधार कार्ययोजना त्यस कारण तिनवटा सुधार कार्यजना बन्छ यातायात व्यवस्था सुधार कार्यजना बन्छ त्यसपछि चाहिँ भौतिक पूर्वाधार आयोजना कार्यान्वयन सुधार कार्यदल बन्छ

यति धेरै बिचरा पीडामा लाइन लाएर बिहानदेखि बसिराखेका छन् तनाव हुन्छ कुरा चाहिँ कतिपय फाइलहरूमा अहिलेसम्म डिजिटाइजेसन केही पनि छैन छैन फाइल कति हरा छ कर्मचारीले भेट्दैन बिचौलियालाई बाहिरको मान्छेलाई पैसा दियो भने उसले मेरो मैले त्यो बिचौलियाको पनि सारा कुराकानी गरेको थिएँ होइन एकजना विद्यार्थी भर्खर चाहिँ इन्जिनियर हुँदो रहेछ मलाई चाहिँ पन्ध्र सय ए दिदी तिमी यहाँ लाइन बस्नु नि पर्दैन तिमीलाई यहाँ सही के के गर्न नि पर्दैन भन्यो भन्ने कुरा भयो त्यो सबै हाकिमेला राखेर मैले कुरा पनि गरेँ त्यस कारण रेकर्डिङ छैन फाइल समस्या छ तपाईँ अनलाइन हुने पैसा तिरे हुनेमा चाहिँ घन्टोदेखि बस्नु पर्या छ बस्नु पर्या अब चाहिँ तपाईँ चाहिँ ट्रायल दिइ छ त्यो ट्रायल पास भइसकेपछि उसको एप्रुभल लिन र पैसा तिर्न सात दिनपछि आइज भनेको छ मैले भनेको थिएँ भोलिपल्ट देख्नुपर्छ किन हुँदैन तपाईँ ट्रायल पास भइसक्यो तपाईँले निस्ता दिन सक्नुहुन्न एब्सोलुटले होइन तपाईँ हेर्नुहोस् अहिले बाटोमा हिँड्नुहोस् हरेक मान्छेको खल्तीमा ब्याङ्कको एटिएम कार्ड छ अब तपाईँको प्रदेश पनि ब्याङ्कमा जानुहोस् भने तपाईँलाई यति छोटो उसले एटिएम कार्ड दिन्छ एउटा नागरिकको खल्तीमा एउटा होइन दुईवटा तिनवटा एटिएम कार्ड छ भइसकेको छ ब्याङ्कका छन् तर एउटा लाइसेन्स लिन दस महिना वर्ष वर्षदेखि पर्ने अब ग्रिन स्टिकर हेर्नुहोस् ग्रिन स्टिजको त्यस्तो विचारहरू कतिसम्म समस्या रहेछ भने अब त्यहाँ सडकमा राख्न त मिलेन धेरै होइन घन्टौँ लाग्छ त्यहाँ स्टिकर पास अब यो समस्या त मन्त्रीज्यूले भन्नु परेन जनतालाई थाहा छ उपचार कसरी गर्नु उपचार गर्ने कुरामा हामीले प्लान बनाउने प्रक्रियामा पहल कदमी थालिसकेका छौँ होइन हामी हल गर्छौँ होइन डिजिटाइजेसनको प्रक्रिया अनलाइन प्रक्रिया त्यसपछि स्टाफिङ थप्ने प्रक्रिया अनुगमन प्रक्रिया होइन सबै कुरा हामी यस्तो बिजोग छ है हाम्रो सार्वजनिक प्रशासन हामी गर्छौँ हेर्नु गर्छौँ हाम्रो असीवटै राजमार्ग राष्ट्रिय राजमार्गहरूको अवस्था झन्बिजुक छ तपाईँ अब बिस्तारै क्रमैसँग छिर्दै जानु होला मैले तपाईँलाई पोइन्ट आउट मात्रै गर्न खोजेँ कि सडक दुर्घटना यति भइरहेको छ कि हामी डे टु डे न्युज बनाउँदाखेरि हरेक दिन जस्तो विक्षिप्त भन्नुभयो है

हामीले त्यसको समाचार बनाउनु नपरे भने त्यस्तो लाग्छ सरले पैसा खाएनन् घुस खाएनन् भ्रष्टाचार गरेनन् इमान्दार भएर अनुगमन मात्रै गरे भने पुग्छ तिनटा रहेछ खर्च छैन सर यसमा रोडको अलिकति मिलाउनु पर्छ त्यसपछि चाहिँ तपाईँको यो यो जुन चाहिँ मेकानिकल सामान छन् स्वयं गाडीहरू त्यसमा अहिले चेकिङ बढाउनु पर्ने हुन्छ र तेस्रो चाहिँ तपाईँले भने जस्तो अवेरनेस र मोनिटरिङ तपाईँ त्यो टेम्पोको पछाडि बसेर हिँड्दाखेरि यत्रो यत्रो धुवाको मुस्लोफ हो नि हालेको तपाईँले भोग्नुभयो होला हो नि हो, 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 हो नि बिरामी परियो होला तर एउटा विचित्र रहेछ अहिले भन्नुहोस् न त्यो प्रदूषण चाहिँ चेक नगरिकन जान नपाइने जो हामीले नियम बना छौँ साँच्चै मोरल त्यो फिल गरेर ट्राफिकलाई झुकाइदिन्छु चेकिङलाई झुकाइदिन्छु भन्ने कुरा नगरिकन सबै नैतिकमान फिल गरेर आयो भने हामी जताउन सक्ने रहेछ क्षमता रहेछ एब्सोलुटली तँभन्दा बाहेक मैले अघि तपाईँले विल पावर भने दल प्रशासनका मान्छेहरूको विल पावर भन्दा बाहेक तपाईँले त मसँग यसरी निमोटेर यसरी यसरी निचोरेर कर त लिनुहुन्छ नि त हो सडक मर्मत सम्भार शुल्क भन्दै हामीले हाल्ने पेट्रोलको प्रति लिटर तपाईँ चार रुपियाँ र डिजेलबाट दुई रुपियाँ सरकारले लिन्छ त्यो पैसाको उद्देश्य के हो भने बाटो मर्मत गर्नुपर्ने भन्ने कुराहरू हो त्यस मार्फत उठाएको पैसा म तपाईँलाई भन्छु पूर्वाधार कर भनेर आठ अर्ब एकचालिस करोड रुपियाँ आज तपाईँको ढुकुटीमा सञ्चित छ दुई अर्ब तिरासी करोड सडक मर्मतका नाममा सञ्चित छ सर नेपाली नागरिक दुर्घटनामा मर्नबाट न यो यो पैसा खर्च डेफिनेटली टली मात्रै पनि हाम्रो छलफल भएको छ राइट खालि एउटा अलिकति समस्या चाहिँ यो अर्थ मन्त्रालय र भौतिक योजना पूर्वाधार मन्त्रालयको बिचमा रहेछ त्यो चाहिँ त्यसको अर्थ रोड बोर्डको ऐन के छ भने नि त्यस्तो पैसा उसको उसको डिपोजिटमा रहने फ्रिज नहुने जति बेला चाहिन्छ उसले गरिराख्न पाउनुपर्ने भन्ने छ त्यो चाहिँ अर्थ मन्त्रालयले अर्को कानुन देखाएर फ्रिज गर्ने चाहिँ होइन त्यसो पनि हामी हल गर्छौँ तर मुख्य कुरा चाहिँ हाम्रो दायित्व हो जिम्मेवारी हो केही परिवर्तन गर्न सकिनँ भने सकिएन भने हाम्रो सरकार रहनुको म मन्त्री हुनुको यो लिडरसिप हाइकको लिडरसिप त्यो मन्त्रालय जानुको कुनै अर्थै हुन्छ हाम्रो काम गर्ने क्षमतै भएन इमान्दारी भएन भन्ने प्रश्न हो यो क्षमता भएन भन्ने राजनीतिकरण बढी भयो क्षमता छ तर त्यो क्षमतालाई ठिक ढङ्गले परिचालन गर्ने क्षमता भएन ए ठेकदारको मनोमानी बढ्यो यो ठेकदारको सन्दर्भमा <laughs> मेरो भन्दाखेरि मेरो आज चाहिँ राष्ट्रिय निर्माण व्यवसायीहरूसँग कुराकानी छ होइन म के भन्छु नि राष्ट्रिय निर्माण उद्योग नेपालको विकासको लागि अत्यन्तै आवश्यक महत्त्वको उद्योग हो व्यवसाय हो <laughs> त्यसको सम्मान र प्रतिष्ठा होइन र उनीहरू चाहिँ यस्ता राम्रा काम गर्ने भने स्थापित नगरिकन हुने पनि भएको छैन तर म एउटा कुरा चाहिँ भनिरहेको छु पहिलो मेरो कुरा यो हो राष्ट्रिय तपाईँले त्यो सम्बोधन गर्दाखेरि ती ठेकदारसँगका मान्छेहरूले तपाईँहरू छानै छानी आफ्ना घरबेटी आफ्ना नजिकका मान्छेहरूलाई मात्रै देशका सबै जति मुख्य ठेगाहरू उहाँलाई नै दिनुहुन्छ आज कुरा गर्न किन हामीसँग आउनु आउनुभयो भनेर भन्न त भन्दैनन् है म हेर्दैछु किनभने मलाई के छ भने मलाई के लागेको छ भने मसँग भन्ने सायद त्यो हिम्मत गर्नुहुन्न किनभने मैले त आफू कुनै एउटा मान्छेले यति धेरै चुनाव लड्दाखेरि पनि नै पार्टीसँग कर्पोरेट हाउससँग पैसा लिन्न अरू जीवन चलाउनु त कुरा छोड्नुहोस् चुनाव लड्दा पनि लिन्न भन्ने सार्वजनिक घोषणा गरे व्यक्ति पनि म त अब म त्यहाँ चाहिँ सबैको सम्मान र प्रतिष्ठालाई पहिला स्थापित गरेर भोगेका नेगेटिभबाट काम सुरु गर्दिनँ तर एउटा कुरोमा चाहिँ सम्झौता गर्दिनँ कि नेपालको विकास र राष्ट्रको नोक्सानीको मूल्यमा छुट दिने कुरा चाहिँ म गर्छु प्रधानमन्त्रीका घरबेटी शारदा प्रसाद अधिकारीले सबैभन्दा बढी ठेगा ल्याएको राष्ट्रिय ठेकाहरू छन् रा यो प्रधानमन्त्रीजीको सँग सम्बन्धितै नगर त्यसले सुशासन इम्प्याक्ट पारिरहेको छ कुरा बुझ्नुभयो त उहाँ कहाँ हुनुहुन्छ होइन उहाँ कसको नाचदार हुनुहुन्छ कसको को कसको उहाँको घरमा को बस्छ नो प्रधानमन्त्रीलाई पनि अलि बढी नै यो चाहिँ प्रेसर दिइराखेका छ अनावश्यक रूपमा भन्ने लाग्छ मलाई हामीले के गर्छौँ भने इन्डेफिनेटली उहाँले गल्ती गरिरहेछ भने पहिला जसरी कालो सूचीमा राखिएको छ त्यसरी जहाँ जहाँ गल्ती कमजोरी जजसको भएको छ right. हामी चाहिँ निर्मतापूर्वक जान्छौँ चा। तर पहिलो कुरा हो राष्ट्रिय उद्योग निर्माण उद्योगलाई साथ लिएर नै यो देशको विकास सम्भव भएको कारणले प्रश्न उनीहरूलाई इन्करेज गर्ने पहिलो ध्यान डाउटै तर उनीहरूलाई राष्ट्रको विकासलाई तहस नहस गर्न कसैले गरेछ भने छुट दिन्न यो चाहिँ मेरो घोषणा हो मेरो प्रश्न पनि त्यही हो कि कुनै एउटा व्यक्तिले कुनै राजनीतिक आडमा कुनै पहुँचका भरमा कुनैसँग लि पनि रहेको छ दर्जनौ प्रोजेक्टहरू राष्ट्रिय प्रोजेक्टहरू उसैको कन्ट्रोलमा छ र उसले समयमा निर्माण गरेर दिनुको छो साँटो उसले एडिसनल कस्ट मागिरहेको छ सरकारलाई उसले समयमा त दिन सक्दैन जसको कारणले राज्यलाई क्षति पुगिरहेको छ दुर्घटनामा मान्छेहरू ज्यान गुमाइरहेका छन् त्यो हदसम्म भएपछि त सुशासन अघि तपाईँले लगाएको सुशासनको नारा फेरि नारामा मात्रै सीमित हुने भयो म त्यसो हुन दिन आशा गरौँ हेर्नुहुन्छ इन्टरभि गर्नुहुन्छ कारवाही गर्नुहुन्छ एकदम एकदम म अब अलिकति वाम एकताको बारेमा फेरि राजनीतिमै आएँ तपाईँहरू नेपाली कांग्रेस ने एकीकृत समाजवादी लगायत को एटा गठबंधन थी माओवादी सहित को तब चुनाव में जानू गठबंधन अर्को पंद्रह वर्ष टिक्ष दस वर्षभंदा बढ़ी जर तब पार्टी अध्यक्ष अलग प्रधानमंत्री नेेरबाब देवाजी ने, को, ने को। के के सपना थे के योजना थे ठा चुनाव में संग जानू तब तर जब सरकार बनाने बेला एकदम नाटकीय रूप में माओवादी र एमाले बिच मिलाप भयो भनेपछि अब अहिले केपी शर्मा ओलीले गरेको त्यो प्रतिगमन सचियो म त्यो कुरा त त्यतिखेरको कुरा भयो होइन म यो कोणबाट मात्रै हेर्ने हो भने त हाम्रो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवबा जो नेपाली काङ्ग्रेस सभापति हो उहाँको पालामा त हामीले भनेकै कुरा हो उहाँले राजालाई बुझाउनु भयो भनेर आरोप लगायो अर्को सन्दर्भमा तैँले आत्मालोचना गर्यो त फेरियोस् भनेनौँ नि हामीले सत्तामा पुग्न सत्तामा होइन अर्को सन्दर्भको अर्को आवश्यकता देखा पऱ्यो भने त्यो आवश्यकतालाई पक्रने कुरा हो आवश्यकता भनेको आफू सरकारमा होइन होइन त्यतिखेर जस्तो होइन केपिजीले जो कदम चाल्नुभयो त्यो संविधान सम्मत भएन हामीले भन्यौँ त्यो संविधान सम्मत भएन भन्नेहरू मिल्न पर्ने आवश्यकता थियो त्यो आधारमा मिलिदियो त्यस त्यसलाई गलतमा भन्दिनँ अब अहिले चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब यहीलाई लगाउँ भनेर हाम्रो नेतृत्व हाम्रो पार्टीको नेतृत्व हाम्रो पार्टीले औपचारिक निर्णय गरेर यही गठबन्धन बचाउँ भनेका थियो तर समझदारी अनुसार चाहिँ दुईवटा प्रधानमन्त्रीको के अरे सभापतिको बिचमा अध्यक्षको बिचमा चाहिँ अहिले लिडरसिप चाहिँ प्रचण्डले गर्ने भन्ने भएको छ त्यो कुरा चाहिँ शेरबहादुरले जीले उल्लङ्घन गर्नु भइसकेपछि त्यो भएको स्थिति हो त्यस कारणले जनतालाई थाहै छ मैले के मात्रै प्रश्न सोधेको भने तपाईँहरू एकाएक एक केपी शर्मा ओलीसँग जानु संकेत ओवर नाएट, ओवर नाएट हो नि कुनै हाउभाव सङ्केत नदिकन त्यो ओभरनाइट ओभरनाइट पनि होइन त्यो आफ्टरनुनमा त्यो दिउँसो अचानक कस्तो किसिमको चेतना भयो कि ओलीको प्रतिगमन सचियो जस्तो लाग्छ गर्दिन भनेपछि के गर्ने गरे अनुसार प्रतिगमन सचिएको छैन हामी अहिले सरकार सञ्चालनमा सँगै नै अहिले हो र त्यो संविधान विरोधी कमला त सच्याइसक्यो नि हामीले नै केपी कमरेजले नै के भन्नुहुन्छ भन्ने दोस्रो कुरा त्यस पछाडिको हप्तासम्म तपाईँको पार्टीका नेताहरूले ओलीलाई प्रतिगमन गरेको दोष दिइरहेको थिए उनीसँग कुनै पनि हालतमा हामी त्यतिखेरको कदम गलत थियो भनेर त भनिरहेको छ नि त अहिले त त्यो बाँकी छ भन्नु त मिलेन नि त्यसो भए एउटा कुरा सिधा भनिदिनुहोस् न अहिले तपाईँहरू जुन एमआलए सँगै हुनुहुन्छ नि त्यो एक किसिमको कार्यगत एकता मात्र हो कि पार्टी एकता कार्यगत एकता हो अहिले त एकदम प्योरली कार्यगत एकता हो हाम्रो सरकार बनाएका पार्टी एकताको हाम्रो तिनवटा छ त्यहाँ तिनवटा अहिले छैन हाम्रो समुदारी के हो भने एक हामीले सरकार चलाउने होइन यो पाँचै वर्ष संसद सरकार टिकाउने तेस्रो चाहिँ चुनावमा पनि मिलेर जाने आगामी पाँच वर्षपछिको चुनावमा भने एउटा मोटामोटी समझदारी त छ तर चाहिँ हाम्रो पार्टी एकताको कुनै समझदारी भएको छैन होइन छलफल गर्दै जा पाँच वर्ष छलफल गर्दाखेरि कुनै सम्भावना देखा परेछ भने त कम्युनिस्ट भन्नेहरूको बिचमा वामपन्थी भन्नेहरूको चाहिँ एकीकरण भयो त धेरै राम्रो कुरा हो तर त्यति सरल अब छैन तपाईँसँग मैले दोस्रो अन्तर्बाट दुई हजार चौरात्तर साल असोज अठार गते जति बेला तपाईँ माओवादी र एमाले बिचको एकीकरणको तयारीमा हुनुहुन्थ्यो त्यतिखेर लिएको रहेछु तेस्रो अन्तर्वार्ता दुई हजार सतहत्तर साल फुफ्साउन पन्ध्र गते जति बेला तपाईँ मिलेर पनि करिब करिब फुटको सङ्घारमा हुनुहुन्थ्यो त्यतिखेर मैले तपाईँसँग टफटक गरेको रहेछु त्यो दुवै चरणमा तपाईँले भन्नुभएको कुरा हेरौँ अनि म तपाईँलाई अर्को प्रश्न सोध्छु हुन्छ भइहाल्छ वामपत्तीजन प्रष्ट छ ओके होइन तर चाहिँ हामी छुट्टा छुट्टै बसेको कारणले त्यो जनताले दुःख दुखः पाउनुपर्ने हामी कम्युनिस्ट भनिरह सधैँ कम्युनिस्ट नेता भनिरहने <laughs> कम्युनिस्ट पार्टी चलाइरहने छैन तिस लाख ने युवाहरू चाहिँ खाडी मुलुक र मलेसियामा छन् अनि हामी चाहिँ क्रान्तिको ठुल्ठुलो कुराकानी गर्छौँ हाम्रो सरकारले चाहिँ सामाजिक न्याय क्षेत्रका समृद्धिको लक्ष्य पुरा गर्नुपर्ने त्यसको निम्ति चाहिँ पहिला दुईवटा आधारभूत कुरा गर्नुपर्ने होइन सुशासनको कुरा र विकासको प्रक्रिया अगाडि बढाउनलाई चाहिँ यो पुँजीगत खर्च क्रियान्वयनको क्षमता वृद्धि गर्नुपर्ने र भन्छु नगरिकन घुस का नखाइकन काम हुने स्थिति सृजना गर्नुपर्ने कम्युनिस्टको सरकारले त्यो पनि सुनिश्चित गर्न सकिएन त्यस ते त्यसलाई कसरी सुधार्ने भनेर छलफल हुँदाखेरि पदको छलफल हो यो ओके अनि कस्तो हो कि विकृत गरिदिने सबै कुरालाई बाबा त्यो पनि छ मैले त भने नि बाबा व्यक्तिका महत्त्वकारी छन् पदीय व्यवस्थापनका कुराहरू पनि छन् तर त्यो मेजर होइन त्यो मेजर भन्यो त हाम्रो पार्टी बाँध्दै बाँध्दैन तपाईँलाई मलाई देखाउनुभयो मेरो अडान त कायमै छ केही रिफ्लेक्ट गर्नुहुन्छ तपाईँले जिज्ञासा राखेको पनि ठिक छ मेरो म त्यतिखेरको भनाइ र अहिलेको भनाइ म म कायमै छु होइन हामीले चाहिँ म त अब फेरि जुट्ने तपाईँहरू एकीकरण गर्ने लेफ्टहरूलाई ले एक ठाउँमा लाने भनेको फेरि यही घुसखान यही कुशासनका लागि यही असफलताका लागि कि के लागि लेफ्ट भन्नेहरूलाई एक ठाउँमा ल्याउने तिनीहरूको अलिक विचलन र यो चाहिँ एउटा भ्रष्टीकरणको प्रक्रियामा जति छ त्यसलाई सच्याउने भनेको लेफ्टाइजिङ भनेको थियो वामपन्थीहरूलाई वामपन्थी मात्रै भनेर भएन साँच्चै वामपन्थीकरण गर्ने प्रक्रियामा जानुपर्छ त्यसलाई म भन्छु रूपान्तरण र पुनर्गठनको प्रक्रिया नेपाली कम्युनिस्ट आन्दोलनको र वामपन्थी आन्दोलनको रूपान्तरण पुनर्गठनको आवश्यकता छ चा। अहिलेलाई चाहिँ कमसेकम नेकपा एमाले र हाम्रो पार्टीको बिच अहिले मोर्चा बनाएर सरकार बनाउँदैछौँ अब पछाडि चाहिँ चुनावमा पनि मिलेर जाने सम्भावना भइहाल्ला त्यस्तो भयो भने त्यस पछाडि एकै ठाउँमा आउन सक्ने एउटै केन्द्र बनाउन सक्ने सम्भावना भयो भने त्यो पनि पक्राउँछ तर अहिले त्यो चाहिँ तत्कालको एजेन्डा होइन त्यही त्यही प्रवृत्ति दोहोऱ्याउनका लागि पुनरावृत्ति भन्छ नि त्यसैको लागि तपाईँहरू सँगै आउन खोजिरहनु भएको छैन रोगीहरू मरेको देखियो एउटा रोग लाएर त्यो रोग लगाएपछि त मार्ने हो भनिदिनु त भएन नि त्यो रोग लगाएपछि बजाउनै नै पर्यो पहिला मऱ्यो विविध कारणले बजाउनु पऱ्यो नि त अरू रोगीलाई एकचोटि गल्ती गरे हुनाले एकचोटि एकता गरेर फुट बनाउने जिन्दगीमा एकता भन्ने शब्दै हुँदैन भाग्ने त कुरा भएन होइन होइन बरु शिक्षा लिन पर्यो पहिलाबाट कुन कमजोरी हामी आफ्नै कारणले गर्यौँ मेरो प्रश्न के हो भने तपाईँहरू जुन कारणले फुट्नु भयो र आज जसरी जुट्न खोज्दै हुनुहुन्छ त्योभन्दा बाहेक तपाईँले त्यो बेलामा उठाउनु भएको एउटा महत्त्वपूर्ण प्रश्न के हो भने कम्युनिस्टहरू अलिक बढी अलिक बढीहरू पनि कम्युनिस्टहरू अलिक बढी घुसिया हुन थाले कम्युनिस्ट हु अलग बड़ी भ्रष्टाचारी होने थाले प्रतिस्पर्धा होने था तो तब्बा उनको जीवनशैली देख्बा तैंसिक पार्टी का मानी संचित करमंडू का महंगा का, का मंगा घड़ेरी मंगा, देखने भाषा लगवाने घड़ी देखने भाषा चढ़ने गाड़ी देखने भाषा जीवनशैली देखने भाषा इसलिए इस अस्वीकार करने तीर तब लग्न म विश्वास मैं स्योर छू तर मैं भाकरा बड़ी जोड़ भापनी हमें फुटेम सक्यम शक्ति सत्ताबाट टाढिँदैछौँ फेरि हामी पावरका हिसाबले फोर्सका हिसाबले स्ट्रेन्थका हिसाबले एकीकृत एक भइहालौँ भन्ने चिन्ता बढी देखिन्छ न कि तपाईँ लगी भने जस्तै कम्युनिस्टमा जुन बढी आत्मा आलोचना हुन्छ त्यो आफू आलोचित हुने आफूले आफूलाई प्युरिफाई गर्नेतिर रहेन कि अरूलाई दोष लगाउने बरु होइन नयाँ शक्तिहरू आए युवाहरू आए भनेर दोष लगाउने आएकोमा आफू चाहिँ ट्रान्सफर्म नहुने तपाईँ आफू ट्रान्सफर्म नभइन्जेलसम्म त देशलाई ट्रान्सफर्म गर्न सकिँदैन तपाईँले कर्मचारीहरूलाई यी देशभरिका मन्त्रालयका सचिवहरूलाई बोलाएर प्रधानमन्त्रीले निर्देशन दिँदै गर्दाखेरि त उहाँले यो भयो होला कि ती माथि मन्त्रालय सम्हाल्न आउने राजनीतिक पृष्ठभूमिका मान्छेहरू कति इमान्दार छन् कति नैतिकवान छन् तिनको आदर्श कस्तो छ पहिले मैले मेरो टिमलाई कुनै काम अराउनुको लागि पहिलो मोरल स्ट्रेन्थ त मसँग हुनु पऱ्यो मेरो मोरल ग्राउन्ड त मसँग हुनु पऱ्यो नि उप प्रधानमन्त्रीज्यू तपाईँले त्यो देख्नुहुन्छ ठुलो समस्या हो यो ठुलो प्रश्न हो तपाईँले नसुने जस्तो गरेको प्रश्न हो कि ब्युरोक्रेट्सहरूले भन्ने प्रश्न त्यही हो हामी बिग्रियौँ हामी भ्रष्ट भयौँ हामी पब्लिकप्रति जवाबदेही भएनौँ तर हामीलाई शासन गर्न आउने हामीलाई निर्देशन दिन आउने मान्छे को मान्छे सही उद्देश्यले आयो आज पनि तपाईँको सरकारमा आउन खोज्ने कोही पनि मान्छे डेलिभरी दिन्छु भनेर आउन खोजिरहेको छ कि ऊ भागवण्डा गरेर आइरहेको छु तपाईँले भन्नुहोस् सही हो अस्ति चाहिँ म मन्त्रालयमा पदबाली गरेको दिनको तपाईँले सुन्नुभयो मैले नै तपाईँले भनेको कुरा ठ्याक्कै भनेको छु मैले के भनेको छु भने ब्युरोक्रेसी पनि पोलिटिकल लिडरसिप जस्तै होइन केही न केही भ्रष्टीकरण भएकै छ तर सबै ब्युरोक्रेसी चाहिँ भ्रष्ट हो पोलिटिकल लिडरसिप चाहिँ राम्रो हो भन्ने पछाडि म छैन पोलिटिकल लिडरसिप चाहिँ दृष्टिकोण भएको विचार भएको र स्वच्छ भयो र क्षमतामान भयो भने ब्युरोक्रेसीले साथ दिने ठाउँमा पुग्छ ब्युरोक्रेसीलाई साथ लिन सकिन्छ भन्ने मेरो मान्यता हो मैले मा त्यो दिन पनि भनेको थिएँ त्यो कुरा अहिले पनि म त्यही धारणा राख्छु तर रा कहिलेकाहीँ ब्युरोक्रेसीले चाहिँ पोलिटिकल लिडरसिपले गलत गर्दाखेरि पनि ब्युरोक्रेसी एकदम राम्रो छ भने चाहिँ दिन्छ यो गर्न मिल्दैन भन्छ तर हाम्रो त्यो ठाउँमा पुगिसकेको छैन तर पनि पोलिटिकल लिडरसिपले ठिक पहल कति मिल्यो कि चाहिँ उसँग दृष्टिकोण पनि छ विचार पनि छ ऊ स्वच्छ पनि छ उसँग क्षमता पनि छ भने ब्युरुक्रेसीले हल्लाउन सक्दैन बिगार्न सक्दैन बरु ब्युरुक्रेसीलाई सहयोग बनाउन सकिन्छ भन्ने मेरो मान्यता तपाईँले यो एकीकृत समाजवादीलाई चाहिँ बिर्सनु भएको अब बिर्स्या होइन बिर्सनै सकिँदैन ल्याउनुहुन्छ सरकारमा होइन त्यो त उहाँहरूको दृष्टिमा पनि भर पर्ने भयो होइन उहाँहरूले चाहिँ त्यतिखेर ठिक ढङ्गले आफूलाई उभ्याउनु सक्नु भयो भने अब के गर्नु होला भने उहाँहरूको पनि भर तर हाम्रो चाहिँ दृष्टिकोण खुला छ यो कोलिसन गभर्मेन्ट भावनाले कोलिसन छलफल गर्नुपर्छ हाम्रो पार्टीले मात्रै काम गर्दा पनि छ तर प्रधानमन्त्री र मेरो दृष्टिकोण र हाम्रो पार्टीको दृष्टिकोण चाहिँ एक एक समाजलाई पाहा लगाउने होइन एक एक समाजलाई हिजो सकारात्मक भूमिका खेलेकै हो आज पनि ऊ भामपन्ची शक्ति हो उसलाई चाहिँ सही दिशामा हामी सँगसँगै लैजान प्रयत्न गर्छौँ हुन्छ डक्टर बाबुराम भट्टराईजीको नेपाल समाजवादी पार्टी र माओवादी केन्द्र बिच पनि एकता हुने भनिएको थियो नि के छ त्यो होइन पहिला त्यो छलफल भएको हो हाम्रो चुनाव चिन्हमा जाने त्यसपछि एकताको निम्ति पनि छलफल गर्ने भन्ने हो अहिले छलफल भएको छैन हामी सल्लाह गरौँला केही सम्भावना देख्नुहुन्छ छलफल गरौँ न त्यो बारेमा एउटा दुइटा आक्षेपहरू थियो तपाईँलाई आफू एकदमै सर्वहारा नेता भनेर चिनाउन रुचाउनु हुन्छ तर सबैभन्दा बढी विलासी जीवनशैली अप्नाउनुहुन्छ भनेर आक्षेप लाग्छ केही जवाब दिनु यो कुरा सम्पूर्ण रूपले गलत हो होइन मैले मेरो चाहिँ एकदम बारम्बार भनेकै छु मेरो आफ्नो घर गार घडेरी पनि छैन मैले राष्ट्रिय सभाको सदस्य भएर राष्ट्रिय सभाले नै खोलिदिएको ब्याङ्क ग्यारे चाहिँ एकाउन्ट ब्याङ्कहरू केही पनि छँदा पनि छैन होइन सबै कुरा हेरे हुन्छ मैले जो गाडी चढिरहेको छ त्यो गाडी चढेँ अहिले मन्त्री भएपछिको बाहेक अगाडिको गाडी कमरेड प्रचण्डले चढेको गाडी उहाँले अर्को गाडी लिएपछि मलाई प्रयोग गर्न दिनुभयो सबै त नाङ्गै छर्लङ्गै छ त अर्को तपाईँलाई आक्षेप लाग्ने तपाईँ माओवादी केन्द्रकै के नेताहरूले भन्छन् कि हाम्रो पार्टीको निर्माणमा नारायण काजी श्रेष्ठको खासै ठुलो भूमिका छैन तर उहाँलाई सबैभन्दा बढी पद र प्रतिष्ठा चाहिरहन्छ पद र शक्ति बिना बाँच्नै सक्नुहुन्न त्यही भएर पनि उहाँ हार्दा हार्दै राष्ट्रियसभा जानुभयो र त्यतिले मात्रै पुग्दैन फेरि त्यसैलाई टेकेर उहाँ उप प्रधानमन्त्री बन्नु हो भन्नेहरूको आक्षेप छ होइन यसबारेमा मैले धेरै कुरा भन्नुपर्छ जस्तै लाग्दैन दुई लाइनै भए पनि यो पार्टीमा कमरेड प्रचण्डसँग यो पार्टीलाई रक्षा गर्न यो पार्टीलाई विकास गर्न मै त छु हिजो माओवादी जनयुद्धमा कमरेड प्रचण्डसँग सँगसँगै भएकाहरू कहाँ रहे त को रहे त उप प्रधानमन्त्रीज्यू तपाईँ अघिल्लो पटक उप प्रधानमन्त्री हुँदाखेरि पूर्व तपाईँ परराष्ट्र मन्त्रालय पनि सम्हाल्नु भएको त्यो हैसियतमा तपाईँले एउटा प्रश्न सोधेँ अस्ति पोखरा विमानस्थलको उद्घाटनमा चिनिया राजदूतले चाहिँ विमानस्थल निर्माण चाहिँ बिआरआई अन्तर्गत हो भनेर भने सरकार चुपचाप छ बिआरआईको चाहिँ तेस्रो फेजमा त गएकै छैन प्रोजेक्टको फेजमा गएकै छैन एमओई भयो अर्को इम्प्लिमेन्टेसन एग्रिमेन्ट हुनु छ त्यो पनि तयारी भएको थियो भएको छैन भनेपछि यो हो जस्तो मलाई लाग्दैन किनभने यद्यपि म बिआरआई गर्दाखेरि त्यहाँ थिइनँ तर पनि मलाई यो हो भन्ने लाग्दैन होइन तर अब चाइनिज एम्बासिडीले त्यसरी बोल्नु भएको छ भने किन होला उहाँहरूसँगै बसेर कुरा गर्नुपर्छ गलत छ दूतले भनेको कुरा सही बिआरआई अन्तर्गत त छैन हुन्छ सर कार्यक्रमको उत्तरमा छौँ हामी ऱ्यापिड फायर ऱ्यापिड फायरमा तात तातो ता प्रश्नको तात तत्व ता ता जवाब दिनुपर्छ सर लामो व्याख्या गर्न पाइँदैन ना। नारायण काजी श्रेष्ठ भौतिकवादी कि आध्यात्मिक म द्वन्दात्मक भौतिकवादी हो जसभित्र अध्यात्मक एउटा पक्ष पनि पर्छ तपाईँको राजनीतिक जीवन आत्मसन्तुष्टि कि भवितव्य होइन मेरो आत्मसन्तुष्टि पनि होइन मेरो राजनीतिक जीवन मेरो मुक्ति यात्राको सचेत अभिनङ्ग हो माओवादीको सही रोजाई घर नै हो नि माओवादी त घरै यसले राम्रो बनाउँछ अहिलेको गठबन्धन बाध्यता अहिले त राष्ट्रिय आवश्यकता बन्यो होइन तर यो पोलिसन गर्मेन्ट सन्दर्भमा त कहिले केता कहिले केता भइहाल्छ चुनावमा काङ्ग्रेससँगको गठबन्धन सही या गलत पार्टीले निर्णय गरेर नै हामी चुनावमा गएको हौ पार्टीले गलत निर्णय पनि गर्छ नि त त्यो विषयमा पार्टी हाम्रो पार्टीमा छलफल चाहिँ थियो तर पार्टीले निर्णय गरेर हामी चुनावमा गएको एमाले र माओवादीको भविष्य एकीकरण कि तालमेल अहिले तालमेल सम्भावना भयो भने एकीकरण माओवाद कि विचारधारा न माओवाद न विचारधारा अहिले त हामी माओवाद भनिरहेका छौँ तर हामी त्यसबारेमा रिभिजिट गर्दैछौँ सार्वजनिक यातायात कि निजी अथवा सफा टेम्पो कि पजेरो पजेरो हुँदै भएन आम रूपमा जनताले प्रयोग गर्ने होइन पजेरो पनि मान्छेहरूले प्रयोग गर्छन् तर सार्वजनिक यातायातको प्रभावकारी व्यवस्थापन आवश्यक छ ब्रह्मचार्य कि घर गृह अब ब्रह्मचार्यको परिभाषा र घर गृहस्थको परिभाषा आफआफ्नो आप रहेछ तर अब अहिले यस अर्थमा त म घर गृहस्थ छैन एक शब्दमा केपी शर्मा ओली केपी शर्मा ओली चाहिँ तेज मान्छे हुनुहुन्छ होइन अब उहाँको मेहनत गर्ने बानी पनि राम्रो छ कतिपय विषयहरूमा उहाँको चाहिँ अरू राजनीतिक निका नेताहरूमा भन्दा राम्रो क्षमता पनि छ तर चाहिँ कतिपय कुरा चाहिँ उहाँले गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ पुष्पकमल दाहाल पुष्पकमल दाहाल अत्यन्तै गतिशील सृजनशील मान्छे हो उहाँले पनि कतिपय पक्षमा आत्मालोचना गर्न जरुरी शेरबहादुर देवभा एक शब्दमा सर लामो लोकतान्त्रिक इतिहास भएको व्यक्तित्व हुनुहुन्छ तर उहाँले अब सायद राजनीतिको जति गरियो त्यो धेरै गऱ्यो भनेर सोच्नुपर्ने ठाउँमा छ कि तर नेपाली काङ्ग्रेस सभापति हुनुहुन्छ उहाँलाई म चाहिँ आफैले सोच्न अनुरोध गर्छु म चाहिँ वास्तवमा यो वान वर्डमा साह्रै क्रिटिकल रिभ्यू होस् भन्ने खालको चाहन्छु डाक्टर बाबुराम भट्टराई एउटा बौद्धिक राजनीतिज्ञ अरू कुरा उहाँले सोच्नुपर्छ माधव कुमार नेपाल माधव कुमार तुलनात्मक स्वच्छ राजनीतिज्ञ राजनीतिक भूमिकाको बारेमा उहाँले कसरी अगाडि बढाउने सोच्नुपर्छ गगन थापा गगन थापा युवा हुनुहुन्छ गतिशील पनि हुनुहुन्छ तर चाहिँ अब उहाँले पनि चाहिँ कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ वस्तुवादी र वास्तविक भएर सोच्नुपर्छ okay, so राजेन्द्र लिङ्गदेन राजेन्द्र लिङ्गदेनले पछिल्लो अवस्थामा आफ्नो पार्टीलाई विकास गर्नुभयो तर उहाँको एजेन्डाको बारेमा पुनर्विचार गर्नुपर्छ केहीहरू चार, के चार पाँचवटा नाम छन् रवि लामी छाने रवि लामी छाने भर्खरै आउनुभएको छ मैले धेरै टिप्पणी गर्न मिल्दैन उहाँ सरकारमा पनि हुनुहुन्छ भीम रावल भीम रावलको थुप्रै देशभक्तिपूर्ण अडारहरूप्रति म सहमत छु उहाँले uh, आफ्नो अब भूमिकाको बारेमा सोध्दै हुनुहोला घनश्याम भूषाल घनश्याम भूषाल बौद्धिक प्रतिभा हुन् तर उहाँले नेपाली वामपन्थी आन्दोलनलाई कसरी अगाडि बढाउने भन्नेमा अझै ठोस भूमिका निर्वाह गर्नु मोहन सिंह मोहन विक्रम सिंह अत्यन्तै धेरै गुण प्रतिभा भएको आदरणीय नेता हुनुहुन्छ तर अब कति हस्तक्षेपकारी भूमिका खेल्न सक्नुहुन्छ त्यसमा चाहिँ उहाँले सोच्नुपर्छ रामबहादुर थापा बादल मेरो पुरानो मित्र हो उहाँ अब अहिले उहाँकोले आफ्नो भूमिकाको बारेमा कसरी अगाडि बढ्ने भने सोध्दै हुनु होला उनसरी घरती मगर उनसरी घरती मगरलाई चाहिँ अरूले अपेक्षा नगरेको बेलामा पनि उहाँले सभामुख भएर राम्रो भूमिका निर्वाह गर्नुभयो अहिले पनि उहाँले राजनीतिमा राम्रो भूमिका निर्वाह गर्नु सक्नुपर्छ अझै मिहिनेत गर्नुपर्छ उपेन्द्र यादव उपेन्द्र यादवले चाहिँ अत्यन्तै प्रतिकूल परिस्थितिमा पनि आफ्नो अडान चाहिँ कायम राख्नु भएको छ होइन त्यो कुरालाई चाहिँ कायम राख्दै उहाँले अझ समन्यात्मक ढङ्गले भूमिका राख्नुपर्छ नेत्रविक्रम चन्द विप्लव नेत्रविक्रम चन्दले अब चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनलाई कसरी क्रान्तिकारी तर वस्तुवादी ढङ्गले अगाडि बढाउने भन्नेमा छलफल गर्न जरुरी छ बालेन्द्र शाह बालेन्द्र शाह राम्रै काम गर्नुहोस् भन्ने शुभकामना छ शुभकामना छ सिक्के रावत सिक्के रावत अहिले छलफल भइराखेको छ उहाँसँग पनि हामी छलफल गरौँ शुभकामना छ उप प्रधानमन्त्रीजी हो तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद धन्यवाद